मेरो बालबच्चा साथमा लिएर गएपछि म बसेर के भन्नु सक्छु। दुनियाँ बन्द थियो हेर्नु, आफै हस्पिटल गएर आफै बसेको मान्छे आफ्नै हातले हुर्काएको। अब एक्कासी त्यस्तो खबर सुन्ने हेर्नु, त्यस्तो खबर सुन्नेपछि अब न केही बोल्न सकेँ म, केही अब न केही गर्न सकेँ। माया त लाग्छ सर, सधैँ जुनी साथमा बसौँला, जे हुन्छ गरेर कामलाई भयो ल्याइसक्यो। कसैलाई माया लाग्दैन, टिन्टा छोरी हुँदा के भन्नु अब त्यस्तालाई। अब त गए पनि एउटा मेरा दुईटा बाच्चा छोड्दैन म उनीको सहारामा बाँच्थेँ होला। तर मैले त्यस्तो केही दिएको थिएन उसलाई, न दुःख दिएको थिएँ न केही। दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। यति बेला हामी प्युठान नगरपालिका वार्ड नम्बर 2 चित्ती खोलामा आइपुगेका छौँ। योभन्दा केही समय अगाडि मात्र तपाईँहरूले एक महिलाले आत्महत्या गरेको भनी विभिन्न सञ्जालमा तपाईँहरू देख्नुभयो र त्यो भिडियोहरू हामी तपाईँको माझमा परिवारसँग र घटनास्थल त्यसै गरी उहाँका माइती पक्षसम्म हामी पुगेर त्यहाँको रिपोर्टिङ तपाईँहरूको माझमा सार्वजनिक गरिसकेका छौँ। भने यति बेला यो विषयले, यो घटनाले भने निकै नै चासोको विषय बनाएको छ। जो गायत्रा सुनार थिइन्, उनले ती बच्चाको हत्या गरेर आफूले नै आत्महत्या गरेकी हुन् त भन्ने विषयमा निकै नै चासोको विषय रहेको छ र धेरैको गुनासो छ, धेरैको चासो छ यो विषयमा। र यति बेला हामी धेरैजनाको कमेन्टमा हेर्न सक्छौँ कि यो कसैको टचरले हुनसक्छ भन्नेको ओइरो पनि धेरैको आएको छ र धेरैको यो आत्महत्या नै हो भनेर धेरैले यति बेला वाद विवाद प्रतिवाद गरिराख्नु भएको छ। भने यति बेला यथार्थ के हो, कतिपयले भन्नुभएको छ श्रीमानसँग, उहाँको श्रीमानसँग यथार्थ बुझ्नु पर्यो भनिसके पश्चात यति बेला हामी उहाँको श्रीमानसम्म चाहिँ आइपुगेका छौँ। यति बेला उहाँको श्रीमान घरमा आइपुग्नु भएको छ र उहाँ के भन्नुहुन्छ, उहाँका केही कुराकानीहरू हामी बुझ्नेछौँ कि ताकि उहाँप्रति पनि शङ्कास्पद रहेको भनी धेरैले गुनासो गरिसके पश्चात यति बेला यथार्थ के हो, उहाँहरूको घटना हुनुभन्दा कहिले अघि, कति अघिसम्म चाहिँ कुराकानी भएको थियो र कहिलेसम्म र के कुराकानी भएको थियो, हामी यस विषयमा तपाईँलाई जानकारी दिनका लागि यति बेला प्युठान नगरपालिका वार्ड नम्बर 2 चित्ते खोलामा आइपुगेका छौँ र के भन्नुहुन्छ उहाँको श्रीमान यथार्थ आज हामी सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। यति बेला भन्ने लाग्छु उहाँको जो मृतक गायत्री सुनारको श्रीमानसँग गरेको कुराकानी प्रस्तुत गर्न तपाईँको माझमा स्वागत छ। हजुर नमस्ते, म प्रकाश सुनार। प्रकाश सुनार, हजुर। तपाईँको श्रीमतीको मृत्यु भयो भनेर कति बेला थाहा पाउनुभयो तपाईँले? मैले अर्को दिन बिहान 8 बजीतिर थाहा भएको। इन्डिया पुलिसले फोन उठाएको थियो। मैले रातभरि ट्राई गरेँ, फोन हानेको छु, एकचोटि पनि फोन रिसिभ भएन उसको। धेरैचोटि फोन गरेर म रातभरि सुतिनँ। त्यस दिन म उसलाई रातभरि फोन गरेँ, उसले फोनै उठाएन एकचोटि पनि। उसको माइतीमा पनि फोन गरेँ, उसको माइतीले भन्यो यहाँ आएको छैन, हाम्रो फोन पनि रिसिभ गरेको छैन, घरबाट पनि फोन रिसिभ गरेको छैन। आखिर किन फोन रिसिभ गरेको छैन हजुर, यो पत्ता लगाउन सकेन। अब कोही पनि थिएन होला साथमा, एकचोटि फोन त रिसिभ गरिदिनु पर्ने हो। फोन पनि एकचोटि रिसिभ गर्न पाएन उसले, होला कि अब सकेन कि अब के थाहा। एकचोटि के बोलिदियो भने हुन्थ्यो, केही त हुन्थ्यो। अब एकचोटि फोन पनि रिसिभ गरेन हेर्नु। त्यहाँबाट त्यो मर्नुभन्दा पहिलो दिन यति भनेको मलाई, तँले उसले आफै फोन गरेर भनेको तँलाई बालबच्चा चाहियो हो कि म चाहियो भन्दाखेरि उसले, मैले के भने, मैले के भयो त्यस्तो, म त तिम्रो चाहिएको त्यस्तो के भयो भन्दा उसले च्याट्टै फोन काटेको। त्यहाँबाट हजुरसँग कुरो भएन मेरो। त्योभन्दा 2 दिन पहिला उसँग कुरो हुँदाखेरि, शनिबार दिन कुरो हुँदाखेरि अब त्यस्तै अब काम चलेको थियो मेरो। राति कुरो हुँदाखेरि काम चलेको थियो। मैले भने अहिले मेरो काम चल्दैछ, पछि कुरा गरौँला। पछि फोन गर्दाखेरि ऊ अफलाइन भइसकेको थियो। अब डाइरेक्ट कल गर्न त सकिनँ उहाँबाट, यो अनलाइनमा कुरो हुन्थ्यो। अनलाइनमा कुरो हुँदाखेरि उसले फोन उठेन। त्यो बेलामा मैले हान्दाखेरि फोन पनि लागेन। त्यसपछि हेर्नु थाहा भएन। अब एक्कासी घरबाट पनि त्यस्तो अब
माइत जान्छु भनेर गएको अरे सल्लाहसँगै त्यो मलाई पनि थाहा भएन हेर्नु अब माइत जान्छु भनेपछि अब 2-4 दिनमा आउँछु भनेर गएको छ भनेपछि मलाई पनि लाग्यो कि 2-4 दिनमा आउला घर अब त्यस्तो थाहा थिएन त्यस्तो गर्ला भने सोचेको पनि थिएन मामले अब 81 त्यस्तो खबर सुन्ने हेर्नु त्यस्तो खबर सुन्नेपछि अब न केही बोल्न सकेँ म केही अब न केही गर्न सकेँ आखिर किन यत्रो ठुलो निर्णय गर्यो उसले अब थाहा छैन हेर्नु बसेर गयो अब रिस त थियो उसको रिस त्यो रिसले अब मान्छेलाई खै उसको रिसले के सोच्यो त्यही हो आफू जानी गइहाल्यो न मेरो केही छोडेर गयो सब चिज लएर गयो हेर्नु जिउँदो लास बनाएर गएको छ अनि तपाईँले कति बेला चाहिँ फोन हानिसके पश्चात तपाईँले फोन हान्दाखेरि पुलिसको फोन उठाएको थियो भन्नुभयो होइन उसले भन्यो म पुलिस बोलेको 2 जना बच्चा 1 जना लेडिज हुनेको अवस्थामा छ भनेपछि मैले कुरा गर्न सकिनँ हेर्नु त्यहाँबाट मेरो या हो कि होइन मलाई शङ्का भएन हेर्नु एकचोटि केही पनि खबर मैले घर गर्छु भनेर फेरि पछि भाउजूलाई फोन गर्दाखेरि भाउजूले हो छ भन्दाखेरि त्यहाँबाट म केही बोल्न सकिनँ खास त्यो जुन पुलिसले फोन उठाइरहनु भएको थियो होइन प्रशासनको मान्छेले उहाँ चाहिँ त्यो बेला घटनास्थलमै हुनुहुन्थ्यो हजुर घटनास्थलमै हुनुहुन्थ्यो उहाँले आफै भनेको म पुलिस बोलेको भन्नुहुन्थ्यो अनि तपाईँको श्रीमतीसँग कहिलेसम्म कुराकानी भएको थियो अन्तिम कुराकानी कहिले भएको थियो अन्तिम कुराकानी त्यही मर्नुभन्दा पछिल्लो दिन भएको थियो मर्नुभन्दा पछिल्लो दिन भनेको मर्नुभन्दा अगाडि 2 दिन होइन हजुर 2 दिन अगाडि कुराकानी गुरु भएको के कुराकानी भएको थियो अन्तिममा त्यो पछिल्लो चरणको कुराकानी पहिले कस्तो थियो सम्बन्ध अहिले पछिल्लो समय त्यो जो अन्तिम कुराकानी के थियो अन्तिम कुराकानी केही थिएन हेर्नु अब म त्यस्तै थिएँ अब म रिसको बेलामा केही भने होला त्यस्तो माइन्ड गरिन्थेन उसले अब म उसलाई भन्थेँ म कति सम्झाउने उसले मलाई कति सम्झाउँथ्यो त्यो अब म त्यो अब उसले खै यस्तो गर्ला न मैले सोचेको थिएँ न उसले अब के सोचेर गऱ्यो हेर्नु थाहै भएन अब झगडा जसको नि हुन्थ्यो भर्खर मैले बाबु पनि इन्डिया जन्मिएको मेरो इन्डिया राखेको थिएँ भर्खर छोडेर 3 महिना भएको थियो म गएको 3 महिनाभित्रमा अब राम्ररी थियो अब बाहिर त्यस्तो पनि केही सुनिनँ मेरो कोही अब त्यस्तो दुश्मनी पनि छैन हेर्नु त्यस्तो रेसिपी पनि छैन मेरो कसरी के गर्न सक्यो थाहा छैन तपाईँ यो घटना चाहिँ कसरी घट्यो होला भन्नेतर्फ लाग्नुहुन्छ किनकि तपाईँलाई पनि अलिकति आक्षेपहरू लागिरहेछ होइन विभिन्न माध्यमबाट चाहिँ कमेन्ट गरिराख्नु भएको छ कि यो अलिकति श्रीमानलाई पनि बुझ्नुपर्ने छ होइन कि श्रीमानले पनि श्रीमानको टर्चरले पनि हुनसक्छ भन्ने जस्तो छ के त कहिलेकाहीँ त्यस्तो टर्चर दिने काम गर्नुहुन्थ्यो कि न तपाईँ टर्चर त मैले दिएको थिएन अब त्यसै दिन अब त्यही कुरो भएको थियो त्यस्तो टर्चर दिएर गर्ने भएपछि पहिले पनि गर्थ्यो होला धेरैचोटि भयो म धेरै नेपालमा धेरैचोटि बसेँ उसको साथ इन्डिया पनि भर्खर जान लागेको म पहिला गाडी लाइनमा पनि हिँडेको मान्छे म गाडी लिएर हिँडेको पनि त्यस्तो केही थिएन हेर्नु झगडा हुन्थ्यो घरमा मिलिन्थ्यो बस्दिन्थ्यो एक दिन झगडा हुन्थ्यो अर्को दिन मिलिन्थ्यो त्यस्तो केही थिएन हेर्नु अब 81 अब त्यस्तो के सोचेर के भयो त्यस्तो अब थाहा छैन हेर्नु मलाई पनि अब मैले पनि अब बाहिरबाट यस्तो छ उस्तो छ भने त्यही अनुसार भन्दा पनि बाहिर पनि मैले थाहा पाइनँ हेर्नु असम जस्तो न आफ्नो त्यस्तो कोहीसँग रिसिभो थियो मेरो त्यस्तो दुश्मनी छन् मेरो मलाई पनि थाहा छैन हेर्नु गायत्राको अन्तिम शब्द तपाईँलाई छोडेको त्यो अन्तिम शब्द के थियो जानकारी गर्नुहोस् उसले यति भनेको थियो छोरा चाहियो कि छोराछोरी चाहियो कि म चाहियो भन्थ्यो मैले अनि किन के भएर अब अर्को दिन त झगडा भइहाल्यो थियो किन त्यस्तो के भएर भन्दाखेरि उसले के भने छोराछोरी चाहियो कि तँलाई के चाहियो भन्दा मैले छोराछोरी चाहिएको तँ चाहिएको अरू भयो के भन्दाखेरि उसले च्याट्टै फोन काटिदियो अनि फोन काटेपछि त्यहाँदेखि सम्पर्क भएन हेर्नु उहाँले भनेको शब्द नै त्यो अन्तिम शब्द थियो कि म चाहियो अथवा छोराछोरी तपाईँलाई चाहिँ डिसिजन त्यो प्रश्न गर्दै हुनुहुन्थ्यो डिसिजन दिने चाहिँ तपाईँले सबैले दिइराख्नु भएको थियो मलाई छोराछोरी पनि चाहियो तिमी पनि चाहियो भनेर त्यो चाहिँ तपाईँले दिइराख्नु भएको तर उहाँले फोन काट्नुभयो उहाँले फोन काट्नुभयो अर्कोचोटि फोन उसले रिसिभ गरेन कतिचोटि मैले फोन हाने उसले एकचोटि रिसिभ गरेन त्यहाँबाट फोनै उठाएन उसले 2 दिन पश्चात पछि उहाँ चाहिँ मृत्युको त्यो निर्णय लिनुभएको जस्तो लाग्छ तपाईँलाई किनकि तपाईँसँग 2 दिन अगाडि चाहिँ कुरा भएको थियो नि त होइन 2 दिन अगाडि तपाईँले त्यसो भन्नुभएको थियो तर यहाँ त घटना त 2 दिन पछाडि घट्यो नि त हजुर 2 दिन पछाडि त्यो 2 दिनसम्म फोनै लागेन फोनै रिसिभ गर्नु भएन उहाँले हजुर गर्नु भएन
अनि तपाईँ घरमा सोधपुछ गर्नुभयो कि नै बुवा आमालाई के छ त्यो घरमा अब ठिकै त्यो घर मम्मीसँग कुरा गरेर मम्मीसँग कुरा गर्न लागेको थिएँ। अब मम्मीसँग पाइनँ, भाउजूसँग बोल्थेँ, भाउजूले पनि सबै ठिकै छ यतातिर पनि, त्यस्तो केही छैन। अब त्यस्तो गर्ला जस्तो कसले सोचेर हेर्नु। अब एक्कासी अब त्यस्तो खबर पाएँ हेर्नु मैले पनि। त्यो 2 दिनमा बुझ्दा तपाईँले तपाईँको भाउजूलाई बुझ्दै गर्दा ठिकै छ भन्ने जानकारी दिनुभयो तपाईँलाई र तपाईँ चाहिँ ठिकै छ भनेर त्यो काममै व्यस्त हुनु। काममा व्यस्त भयो हेर्नु। अब कसले सोचेर हेर्नु यस्तो गर्ला भनेर। कारण के हुनसक्छ यो घटना घट्नुको? अब थाहै छैन हेर्नु। कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ योभन्दा अगाडि र उहाँले यो डिसिजन लिनुको के अलिअलि तपाईँ श्रीमान भएको नाताले पनि होइन केही आकलन गर्न सक्नुहुन्छ? खै उसले कसेर अब यस्तो मर्छु म मार्छु भनेर कसले पनि भनेन मलाई, त्यस्तो कहिले सोचेन, मैले पनि सोचिनँ। अब एक्कासी त्यस्तो निर्णय गर्यो उसले, खै के कारणले गर्यो मलाई पनि थाहा छैन हेर्नु। कसरी हो तपाईँ पनि आकलन गर्न सक्नुहुन्न? सक्दैन। त्यसो भए तपाईँले भर्खरै गएको म पनि इन्डियामा, धेरै पनि भयो, 3 महिना भयो म पनि गएको हेर्नु। राम्रै घर परिवार सबै उसको हातमा छ हेर्नु। मेरो बुवा आमा बिमारी भएर आएको, म पनि बुवा बिमारी भएर आएको, सब उसकै हातमा गर खाऊ भनेर छोडिदिएर हिँडेको हेर्नु। अब म आउँछु कोही महिनापछि भनेर गएको पनि हो। तर यति कुरा जानकारी गराइदिनु कि अब उहाँ चाहिँ आफै आत्महत्या गर्नु होला, तपाईँको बालबच्चालाई हत्या गरेर आत्महत्या गर्नुभयो होला, अथवा कसैले त्यो गरिदियो होला भन्ने जस्तो लाग्छ? तपाईँले के छ यो 2वटा चिजमा चाहिँ के चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ? मेरो श्रीमतीले आफै गर्यो अथवा कसैले यस्तो गरिदियो होला भन्ने के लाग्छ? है सर अब कसरी भनौँ, मैले उसले आफै गर्न सक्यो कि या अरू कसैले गर्यो। म यहाँ छैन हेर्नु, म यहाँ बासी अब कुरो बेग्लै हुन्थ्यो बन्नु, म पछि लाएर जान्थेँ हेर्नु। म छैन, अब ऊ माइत जान्छ भने निस्केको मान्छे, अब घर सल्लाहले गएको मान्छे। आमा बाले सोचेँ माइतै गएँ भनेर सोचेँ, तर बिचमा त्यस्तो भयो। अब खै केही पत्ता लगाउन सकेन। आफै गर्यो कि अरूले गरे कसरी मैले के भनौँ? अनभिज्ञ हुनुहुन्छ यो विषयमा के भन्नुहुन्छ? यति बेला प्रहरीले पनि अनुसन्धान बढाइरहेछ, अगाडि बढिरहेछ होइन? त्यो मोबाइलहरूको फोन रेकर्डहरू सबै चेक गर्ने काम चाहिँ भइरहेछ भन्ने छ होइन? त्यहाँ तपाईँप्रति पनि होला र आशंका लागेका व्यक्तिहरूप्रति पनि होइन? कोही त्यस्तो हुनुहुन्छ भने कसैले जारी दिएछ भने उहाँहरूप्रति पनि छानबिन भइरहेको होला होइन? भनेपछि तपाईँ के लाग्छ होइन? तपाईँको एकपटक श्रीमती ती छोरीलाई स्मरण गर्नुहोस् कि मेरो श्रीमतीले चाहिँ कसरी मेरो छोरी प्लस मेरो छोरा र आफै हत्या गर्न पुग्यो होला, कसरी गर्न सक्थ्यो होला भने एकपटक के सोच्न सक्नुहुन्छ? खै सर म केही सोच्न सक्दैन। कसरी गरियो आफ्नो हत्या? अब झगडा त हुन्थ्यो, झगडा हुँदैमा अब बालबच्चा नै, अब बुढाबुढीको झगडा कसको हुँदैन, जे पनि हुन्छ। कतिको हुने गर्दथ्यो त्यो झगडा? टाइममा भइरहेको थियो? नै त्यो मर्नुभन्दा धेरै दिन पहिला एकचोटि भएको थियो। अब एक्कासी विषयमा भएको थियो? त्यही अब मैले भिडियो कल गर्थेँ, भिडियो कल गर्दाखेरि उसले उठाउँथेन, अनि उसले उठाए पनि अब त्यस्तै आफ्नो देखिन्थेन। अब छोराछोरीले हेर्नु मन लाग्थ्यो, अहिले पनि छोराछोरी देखाइदिए भन्दा ऊ देखाउँथेन। अब अर्कै अब नेगेटिभ तरिकाले देखाउँथ्यो, पहिला आफ्नो फेस देखाउँथेन। कस्तो नेगेटिभ भन्नाले के? अब यस्तै अब जनावरहरू, बाख्राहरू, भैँसीहरू देखाउँथ्यो उसले। मैले भने किन यिनी देखाइरहेको छ, आफ्नो फेस देखाओ, छोराछोरी देखाओ भन्दाखेरि अब त्यस्तै विषयहरू ल्याएर झगडा हुने, अब त्यस्तै भइरह्यो। अब यस्तो दिन लेख्नु रहेछ। अब तपाईँको श्रीमतीले चाहिँ खास तपाईँले चाहिँ आफ्नो छोराछोरी बालबच्चा आफ्नो श्रीमतीलाई हेर्न खोज्दै गर्दा, कुराकानी गर्न खोज्दै होइन, त्यो उहाँले चाहिँ मान्नुहुन्थेन पछिल्लो समय अथवा पहिलेदेखि यस्तै थियो? पहिले इन्डिया गएको थियो, पहिला त्यस्तो थिएन, यो 2-3 महिनामा त्यस्तो भयो। 2-3 महिनादेखि उहाँ त्यो गर्दै आउनु भएको थियो? हजुर। अरू के गर्नुहुन्थ्यो भन्नुहोस् न? अरू त अब थाहा भएन हेर्नु के गर्नुहुन्थ्यो। अब त्यस्तो फोनको भरो हेर्नु हामीलाई पनि।
अब आफू पर यस्तो काममा भइन्थ्यो हजुर काममा भएला उति टेन्सन हुन्थ्यो आफूलाई अनि घर आएर टेन्सन अब कुरै मिल्ने थिएन झगडा भएको भइ झगडा भएको बेला 2-4 शब्द मैले नराम्रो भने मलाई त्यो नराम्रो भन्दैमा अब त्यस्तो गर्ने मैले सोचेको पनि थिएन झगडा त्यही विषयमा भइरहेको थियो बेला बेलामा त्यही हो कतै त्यही झगडाकै कारणले चाहिँ उहाँले यस्तो निर्णय लिनु जस्तो लाग्छ कि लाग्दैन खै सर कसरी भनौँ अब झगडाको कारणले लियो कि हामी चारैतिर बुझ्यौँ तपाईँको श्रीमतीको विषयमा तपाईँको माइसी पक्षसम्म पनि गयौँ र तपाईँको घर परिवारसँग पनि बुझ्यौँ ताकि तपाईँको घर परिवार तपाईँको माइती पक्ष कसैले पनि तपाईँको श्रीमतीको बारेमा केही नराम्रो कुरा र केही शङ्कास्पद कुराहरू चाहिँ गर्नु भएन तपाईँको विषयमा कसैले पनि नराम्रो चाहिँ कुरा गर्नु भएन होइन केही यस्तो चाहिँ भएको थिएन र योभन्दा अगाडि यस्तो हुन पनि थिएन कसरी भयो भन्ने विषयको कुराहरू कहाँनिर गरिराख्नु भएको छ तर उहाँले आफ्नो त आत्महत्या गर्नुभयो होइन त्यो जसले भयो भने एक डिप्रेसनमा गयो भने मान्छे सोचे त्यो एउटा एक्लो ज्यानको आत्महत्या गर्न सक्छ तर भए पनि आफ्नै जन्म दिने ती छोरा छोरीलाई झुन्डाएर छटपटाएर मारेर आफू आत्महत्या गर्न त कसरी सक्छ होला र त्यो सोच्न सक्नुहुन्छ कि तपाईँ मेरो श्रीमतीले यस्तो गर्न सक्यो होला भनेर सर सक्दैन मैले कहिले सोच्नु भएको थियो तपाईँको श्रीमतीले मेरो श्रीमतीले चाहिँ यस्तो डिसिजन ल्याउँछ कि भनेर सोचेको थिएन कतिको माया लाग्थ्यो माया त लाग्छ सर सधैँ जुनी साथमा बसौँला जे हुन्छ गरेर कामलाई भनेर ल्याइसक्यो कसैलाई माया लाग्दैन ट्विन्टा जोचरी हुँदा सँगै खाउँला सँगै बसौँला सँगै जिन्दगी काटौँला एक रथका 2 पाङ्ग्रा भनेरै यो जीवनलाई चाहिँ अगाडि बढाउँला बिताउँला भन्ने त्यो सपना थियो होला तपाईँको होइन तर कसरी घट्यो तपाईँ पनि अनुमानित गर्न सक्नु भएको छैन यो घटनाको विषयमा कसैले पनि अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन खै सर कसेर गर्न सक्यो उसले त्यो थाहा सकेन बर्दुनमा कतिचोटि म मर्छु भने पनि उसले कति सम्झने मान्छे उसको लागि म जे पनि गरेँ तर तपाईँले तपाईँको श्रीमतीको लागि भन्नुहुन्थ्यो पहिले म तेरो लागि मर्दिन्छु बरु भनेर हजुर भन्थेँ मैले त्यो त्यस्तो हल्का फुल्का झगडामा हुन्थ्यो सिरियसली लिउने थिएन उसले यस्तै हो मेरो बुढो भने भन्थ्यो उसले पैसा सम्झाउँथ्यो तर आफै त्यस्तो डिसिजन ल्याएर गयो मैले के भन्नु कहिलेकाहीँ झैझगडा हुँदा पनि तपाईँले सम्झाउनुहुन्थ्यो होइन पछि आएर तर आफैले यस्तो डिसिजन लिनुभयो आफै त्यस्तै गरे तपाईँको श्रीमती त जानुभयो तपाईँको बालबच्चालाई समेत लिएर जानुभयो के भन्नुहुन्छ खै अब मैले के भन्नु अब त्यस्तालाई अब त गए पनि एउटा मेरा 2टा बाच्चा छोड्दैन म उनीको सहारामा बाँच्थेँ होला मेरो केही पनि छैन सब चिज लएर गयो मैले के भन्न सक्छु त्यसलाई के त्यस्तो तपाईँको श्रीमतीप्रति लाग्ने केही त्यस्ता शङ्कास्पद केही छन् चिजहरू त्यस्तो मैले थाहा पाइनँ सर अहिलेसम्म कहिले पनि थाहा पाउनु भने त्यस्तो म हुँदासम्म थाहा पाइनँ सर अब म गएपछि त के जानु के भयो म हुँदासम्म त्यस्तो थाहा पाइनँ हेर्नु पहिला पनि थाहा भएन यही 3-4 महिनाको भित्रमा अब के भएन थाहा तपाईँसँग तपाईँ विदेश भन्दा पनि इन्डियातिर गइसके पश्चात तपाईँको श्रीमतीले चाहिँ आखिर किन त्यस्तो गर्नुभयो त तपाईँलाई भिडियो कलमा चाहिँ बच्चा नदेखाइदिने अनि त्यसपछि तपाईँसँग कुरा गर्न नचाहने भइसक्यो तपाईँले त्यो बेला के प्रश्नहरू गर्नु भएन ताकि तैँले के गर्न खोजिरहेछस् के भइरहेछ र मसँग यसो गरिरहेछस् भने केही कुराहरू चाहिँ राख्नुभयो कि नै उहाँसँग उसले त्यस्तो राखेको पनि झगडा हुने हेरिरहेको त्यो कति हेर्छस् भन्ने अब
आफ्नो परिवारको माया त लाग्छ नि। अब जुनी तँलाई हेर्नु भन्नाले त ल्याऊ मैले, यस्तै गर्दा त्यति विषयमा ल्याएर अब झगडा हुन्थ्यो। मेरो पास फोन पनि थिएन हेर्नु, 3-4 महिनादेखि फोन पनि छैन मेरो पास। म भाइको दाइको मोबाइलबाट फोन गर्थेँ, आफ्नो मोबाइलबाट भाँची 3 दिन अब परेसान गऱ्यो, फोन हाने गरेर भने बेग्लै कुरो हुन्थ्यो। हप्ताको 1-2 चोटि बोल्थेँ म, हप्ताको 1-2 चोटि बोल्दा नि राम्रो कुरो हुन्थेन हेर्नु, झगडै पर्थ्यो जति बेला पनि। कति वर्ष भयो बिहे भएको? मेरो बिहे भएको 9 वर्ष भयो। 9 वर्ष। भागी बिहे गरे, घरबाट नमागेपछि, नमागेर नदिएपछि भागी विवाह गरे हामीले। कति वर्षको त्यो अन्तरालमा तपाईँहरूले भागी बिहे गर्नुभएको थियो? कति वर्षसम्म, कति महिनासम्म तपाईँको श्रीमतीसँग पहिले बिहे नगर्दै कति समय चाहिँ उहाँसँग चाहिँ नजिक भएर तपाईँले आफ्नो घरमा ल्याउनु भएको थियो? 2 दिन नजिक भएर ल्याएको। धेरै मैले लभ म्यारेज गरेँ पनि होइन, यस्तै आफन्तले गरेको। अब त्यही बेला देखा भेट भयो, 2 दिन कुरो भयो, 2 दिनपछि मैले बिहे गरेको उसलाई। 2 दिनमै बिहे भएको थियो? त्यो बेला यति माया थियो होला, यति माया एक आपसमा धेरै थियो होला होइन? तर भने अहिले उहाँले यस्तो डिसिजन गर्दा तपाईँ पीडामा हुनुहुन्छ। हामी तपाईँको परिवार नै सबै पीडामा छ। एकजनाको होइन 3-3जनाको चाहिँ हत्या भएको छ होइन? हत्या भनौँ अथवा आत्महत्या भनौँ, यो भने खुल्न सकिरहेको छैन, यथार्थ जानकारी गर्न पाउन सकिरहेका छैन। हामी सकेसम्म यहाँका प्रशासनका व्यक्तिहरूसँग पनि केही कुराकानी गर्नेछौँ र के भइरहेछ पछिल्लो यो घटनाको विषयमा लिएर छानबिन होइन, घटनाको बारेमा छानबिन गरिपाउँ भनेर त्यस्तो केही निवेदन दिने गर्नु भएको छैन प्रशासनले? नै सर, म दिएको छैन। 2-3 दिन भयो म आएको, म त्यस्तो दिएको छैन। के चाहनुहुन्छ तपाईँ? के भन्नुहुन्छ कि प्रशासनका ती व्यक्तिहरूलाई होइन यो विषयलाई लिएर राम्रोसँग छानबिन होस् भन्नुहुन्छ कि मेरो श्रीमतीले आफै आत्महत्या गरेको पर्दैन भन्ने विषयतर्फ जानुहुन्छ तपाईँ? सर, आफ्नै हत्या गर्यो कि के गर्यो त्यसको विषयमा अब के भन्नु मैले। अब नदेख्दा, आफूले नसुन्दा त किन आफ्नै हत्या त भनौँ। आत्महत्या नै गरेको भन्नुहुन्छ तपाईँ? अरू के छ अरू उपाय? मेरो भाइ र त्यस्तो रेसिपी थियो भने अब मेरो थियो यस्तो थियो, अब त्यही कारणले हुनसक्छ भन्थ्यो। त्यस्तो केही छैन, न उसको थियो न मेरो थियो। अब त्यसलाई किन आफ्नै हत्या त भन्नु पर्यो। तपाईँ के भन्नुहुन्छ कि मेरो श्रीमतीले मेरो 2 बच्चालाई हत्या गरी आत्महत्या गरे उसले पनि भन्नुहुन्छ? उसले भन्थ्यो, रिसको बेलामा भन्थ्यो होला, मलाई भन्थ्यो एक दिन हेरेस् के गरेर जान्छु भन्थ्यो। आखिर गरेरै गयो, केही गरेर गयो, धेरै ठुलो घटना गरेर गयो। मैले सोचेको थिएन यस्तो गर्ला भनेर। कसको आमा बाउ आमालाई सक्छु छोराछोरी मारेर मर, तर उसले सोचेको रहेछ कि म मरे पनि मेरो परिवार साथै लड जान्छु भनेर सोचेको रहेछ उसले। तर मैले त्यस्तो केही दिएको थिएन उसलाई, न दुःख दिएको थिएँ न केही। बर्दिन म आफै दुःख भए पनि उसलाई म खुसी राख्न चाहन्थेँ। कुन बेला त्यो कुरा गर्नुहुन्थ्यो कि ताकि त्यो कुनै समय देख्लास् एक दिन के गरेर जान्छु भन्ने त्यो कुराकानी चाहिँ कुन बेला कुन समयतिर गर्नुभएको थियो? धेरै पहिला हेर्नु, 1 वर्ष पहिले, यो बाबु नजन्मिँदै पहिले। 1 वर्ष अगाडि चाहिँ तपाईँको श्रीमतीले त्यसो भन्नुभएको थियो? हजुर, म त्यति बेला ड्रिङ गर्थेँ। अनि म पछि बाबु जन्मेपछि म छोडिदिएको थिएँ सबै चिज खान। अनि उसले त्यसलाई म ड्रिङ गरेर अब रिसाएर भनेवाला भन्ने भयो। त्यहीबाट म त्यसमा मैले कुनै मानिनँ। पछि एक्कासी अब यस्तो गर्नु रहेछ होस्, अहिले तिनी कुराहरू साँचो भइरहेको छ। त्यही आखिर उहाँले जुन कुरा चाहिँ तपाईँसँग राख्नु भएको थियो त्यो कुरा उहाँले पुरा गरेरै छाड्नुभयो? पुरा गरेर छोडे, तर मैले सोचेको थिएन यस्तो गर्ला भनेर। आफू एक्लै गयो भने मलाई केही हुन्थेन। मेरो बालबच्चा साथमा लिएर गएपछि म बसेर के भन्नु सक्छु? कति
कतिको माया लाग्थ्यो छोराछोरीको इन्डियामा हुँदै गर्दा? आफैले यस्तो पछिल्लो लकडाउन भएको मेरो छोरो दुनियाँ बन्द थियो हेर्नु, आफै हस्पिटल गएर आफै बसेको मान्छे, आफ्नै हातले हुर्काएको म किन आफ्नै हातले हुर्काउनु भयो इन्डियामै दुःख गरेर भए पनि होइन। तपाईँको बच्चालाई अहिले यत्रो गराउनु भएको थियो। कति महिनाको हुनुहुन्थ्यो? वर्ष अथवा महिना? यहाँ वर्ष महिना भन्ने 10 महिनामा लागेको थियो। 10 महिनाको बच्चा थियो। यही साउनमा 1 वर्ष पुग्थ्यो 20 गते, साउनको 20 गते 1 महिना पुग्थ्यो बाबु, 1 वर्ष। कति समय अगाडि चाहिँ तपाईँको छोराछोरीसँग कुराकानी भएको थियो तपाईँको? छोराछोरीसँग हुन्थेन। तपाईँ यहाँदेखि गएको पछाडि भएको थिएन? उसले मैले कुरा गर्थेँ, कुरा गराउनु खोज्दा नि उसले गर्ने थिएन। रातिमा बोल्थेँ, सुत्याछन् भन्थ्यो सबै। कहिले भाउजू यता मम्मीहरूसँग चाहिँ मेरा बालबच्चालाई फोन दिनु भनेर तपाईँको श्रीमतीले त्यो नगरिसके पश्चात कहिले उहाँहरूसँग जोडिने प्रयास गर्नु भएन? हुन्थेन। बुवा मम्मीसँग कुरा गर्दाखेरि भिडियो कल गर्थेँ, आफू देखिन्थेन, मम्मी बुवासँग कुरा गर्थेँ। मम्मी बुवाले बाबु उचाल्नुहुन्थ्यो, त्यही हेर्थेँ। छोरीसँग म बोल्न पाइनँ त्यत्तिको, छोरीले पनि मसँग बोलेन। के भन्थे तपाईँका बालबच्चा? त्यो अब सानो बच्चाले त तपाईँसँग त्यस्तो कुराकानी गर्ने कुरा भएन। तपाईँको जुन 7 वर्षको छोरी थिइन्, छोरीसँग कुरो भएन मेरो। तपाईँ यहाँ घरबाट जाँदाखेरि के भन्थिन् नानीले? के ल्याइदिनु होला अब भन्ने यस्ता कुराहरू? मिठाई लिएर आउनु होला बाबा भन्थे। यति एकचोटि कुरो भएको थियो, गएको धेरै दिनपछि मलाई मिठी पठाइदिनु होला बाबा भन्थे। त्यति हो छोरीको आवाज सुने भने मैले। त्यहाँदेखि मैले छोरीसँग बोल्न पाइनँ। तपाईँ यहाँबाट गइसके पश्चात केही समय पछाडि कुराकानी भएको थियो एकपटक छोरीसँग, र त्यो बेला भन्दै थिइन् कि तपाईँको छोरीले मिठाई ल्याइदिनु बाबा, तर तपाईँ पठाइदिनु भन्थे। तर भने तपाईँले ल्याइदिएको अथवा पठाइदिएको मिठाई नखान पाई यो संसार छोडेर गइन्। उसले मिठाई धेरै मन पराउँथ्यो, त्यही भन्थ्यो बाबा मिठाई पठाइदिनु भन्थ्यो। मैले हुन्छ छोरी लकडाउन छ, घर मान्छे आएपछि मान्छे आउने भयो भने पठाइदिउँला भनेको। हुन्छ बाबा भने त्यति भनेर फोन राखेको। सबैभन्दा बेस्ट खानेकुरा भनेको तपाईँको छोरीको मिठाई, त्यही नै पठाइदिउँला भन्थ्यो। तर भने नखान पाई दैवले यो संसारबाट लिनुभयो। के भन्नुहुन्छ यो घटनामा? अब हामी कुराकानी अन्त्यमा छौँ होइन। अब तपाईँको श्रीमतीले जुन निर्णय नलिनु थियो त्यो लिएरै छाड्नुभयो, र ती कुराहरू उहाँले जुन घटना गराउनु भयो ती कुराहरू तपाईँले भन्नुभयो कि योभन्दा केही समय अगाडि उहाँ चाहिँ बोल्नुहुन्थ्यो यस्तो शब्दहरू होइन? बोल्थ्यो, इन्डियामा हुँदा बोल्थ्यो। इन्डियामा हुँदाखेरि बोल्नुहुन्थ्यो? हजुर। यहाँदेखि थाहा भएन अहिलेसम्म मसँग त्यस्तो बोलेको हुन्थेन। एक्कासी अब के सोचेर गयो के भयो त्यो थाहा छैन सर, मलाई केही थाहा छैन। जे भयो नि तपाईँको श्रीमतीले चाहिँ हत्या गरेर बालबच्चाको आत्महत्या गर्नु हो भन्ने हो? त्यही त भनौँ सर, अरू के भन्नु त? के भन्नुहुन्छ? धेरैजना देश विदेशबाट दर्शकहरूले चाहिँ चासोको विषय राख्नु भएको छ कि यो कतै श्रीमानको कारणले त होइन भन्ने जस्ता प्रश्नहरू राख्नु भएको छ। यो विषयलाई के भन्नुहुन्छ? यो विषयले के भन्नु सर, मैले मेरो कारणले भयो भने केही न केही त उसले छोडेर जान्थे होला। अब उसको रिस यति नै ऊ थियो भने अब उसले मलाई केही राख्नु थिएन भनेपछि अब ऊ मेरो केही नछोडेको सब चित लएर गयो। बसेर भनौँ मैले त्यसलाई
तपाईँबाट त्यसरी घटना घट्नुको कारण कुनै पनि छैन भन्ने हो तपाईँको? हजुर त्यही हो। अब यति बेला पुलिस प्रशासनले पनि तपाईँको श्रीमतीको मोबाइल यति बेला उहाँहरूकै कब्जामा छ होइन, यो त्यसको अनुसन्धान भइरहेको होला ताकि तपाईँसँग होस् अथवा कुनै व्यक्तिसँग कस्ता खालको कुराहरू गर्नुभएको थियो त्यो कल डिटेल पुलिस प्रशासनले ल्याउला भनेर तपाईँले अब त्यो भनिसकेपछि कतै शङ्कास्पद लाग्ने के कुरा छन् किन तपाईँको श्रीमतीप्रति कि मेरा छोराछोरीलाई यसरी चाहिँ झुन्डाएर चाहिँ मेरो श्रीमतीलाई नै मारियो भन्ने त्यस्तो कतै शङ्का लाग्छ किन? के भन्नुहुन्छ यो विषयमा तपाईँ? कसैले गरिदिए कि भन्ने त तपाईँले होइन? मलाई त्यस्तो लाग्दैन हेर्नु। ताकि उहाँले यस्ता शब्दहरू तपाईँसँग त्यस्ता पहिला मृत्युसँगका कुराहरू र तपाईँका बालबच्चाहरूसँग कुराहरू र तपाईँ दुईजनाका जीवनका कुराहरू गरिरहँदा पनि उहाँले जुन खालको कुराहरू गर्नुहुन्थ्यो त्यही खालको कुरा नै गर्नुभयो गऱ्यो होइन? र उहाँले चाहिँ आफूले नै आत्महत्या गर्नुभयो भन्नुहुन्छ तपाईँ? कसरी गर्न सक्नु होला? तपाईँको ती दुई छोरालाई उहाँले हत्या गर्नुभयो भने कसरी गर्नुभयो होला? कसरी सोच्न सक्नु होला ती कुराहरू? उसको मन एकदम कठोर थियो हेर्नु, एकदम ऊ थियो। मलाई थाहा छ उसको बानी कस्तो थियो। एकचोटि मलाई के भन्थ्यो, म मरे पनि मैले बालबच्चा त जस्तो तँलाई जे भए पनि मेरो बालबच्चाले केही हुन दिन्न पनि भन्थ्यो उसले। कुनै बेला उहाँले भन्नुहुन्थ्यो कि म जस्तो सुकै अवस्थामा पनि मेरो छोराछोरीलाई केही हुन दिन्न भन्ने हुन्थ्यो, केही हुन दिन्न भन्थ्यो। तर आगे कितनी छोराछोरीले अब आफै लहर गयो। कसरी भन्नु सक्छु म सर? अब आफै गऱ्यो कि कसैले गरे? अब त्यस्तो रिसिपी भएर बाँच्यो। मेरो घरबाट भाँची कुरो बेग्लै हुन्थ्यो। मेरो घर आएर केही छैन, सब उसको हातमा छ हेर्नु। तपाईँको परिवारसँग त हामी कुराकानी गऱ्यौँ, धेरै रुनुभयो सबैजना। मस्तै हाम्रो घरकै सोल स्वभावका चाहिँ एकदमै राम्रो स्वभावको बुहारी थिइन्, ताकि हामीले कुनै बेला पनि बिर्सिन सक्दैनौँ उसलाई। उसले त्यस्तो क्षण दिएर गएको छ कि हामीलाई जिन्दगीभर त्यो बिर्सन लायक नहुने खालको क्षणहरू दिएर गएको छ भन्नुहुन्छ होइन? तपाईँसँग त पछिल्लो समय अलिकति झगडाहरू हुने भयो होइन? त्योभन्दा अगाडि चाहिँ कतिको माया प्रेमको त्यो गाडा थियो तपाईँको दुईजनाको बिच, कतिको राम्रो थियो, कतिको चाहिँ उहाँले पनि सोच्ने तपाईँले पनि सोच्ने गर्नुहुन्थ्यो कि त्यो जीवनलाई चाहिँ अन्तिमसम्म पुऱ्याउँला भनेर, यसरी चाहिँ घर जम चलाउँला, यसरी चाहिँ घरबार बनाउँला भन्ने त्यस्तो कहिलेको कुराकानी हुन्थेन दुईजना? हुन्थ्यो सर, राम्रै कुरो हुन्थ्यो। एउटा घर बनाउने पनि भनेको थिएँ मैले। 2-4 महिनापछि घर पनि बनाउँला भनेको थिएँ श्रीमतीसँग। उसले भन्नुभएको थियो त्यो बेला म 2-4 महिनापछि घर बनाउँला भन्दाखेरि? हुन्छ बनाउँला भन्थ्यो उसले पनि। पैसा कमाउनु पऱ्यो पहिला भन्दा हुन्छ कमाउ। ऋण थियो, ऋण तिरौँ पहिला। ऋण तिरिसकेपछि बिस्तारै घर पनि हालौँला भनेर भन्थे। हुन्छ पनि भन्थे। ऋण तिरिसकेपछि घर हालौँला भन्ने तपाईँले कुरा राख्नुभएको थियो, उहाँले हुन्छ भन्नुभएको थियो। हजुर। तर पनि तपाईँका सपना पनि कि म र उहाँले जुन आश्वासन देखाउनु भएको थियो तपाईँले त्यो दिलाउन सक्नु भएन? सकेन। कसरी भन्नु, मेरो कारणले अब उसले गर्न सक्यो या सकेन, मैले के भन्न सक्छु र? कसले सक्छ र? लोग्नेले के बुढीलाई भन्यो भन्दा कोही पनि बुढी मर्न सक्दैन हेर्नु। यति नै हो सर। अब के भन्नु मैले, कसरी म? तपाईँको श्रीमती, जुन श्रीमती यति बेला स्वर्गवास भइसक्नु, त्यो स्वर्गवास श्रीमतीले सम्झेर के कुरा भन्नुहुन्छ भने भन्नुहोस्। के भन्नुहुन्छ तपाईँको श्रीमती? तपाईँको छोराछोरी लिएर जानु भनेर काम त छैन, तैपनि तपाईँले सोच्नु भएको थियो होला नि त होइन, जीवन यसरी कटाउनुलाई भनेर चाहिँ भन्नुभएको थियो होला, सोच्नु भएको थियो होला। तर तपाईँको श्रीमती गइसक्नुभयो, तपाईँका सारा तपाईँको जे कुराहरू थिए, कति छोराछोरीहरू सबै लिएर जानुभयो। अनि के भन्नुहुन्छ उहाँलाई? तपाईँले जान त गइहाल्नुभयो, के भन्नु अब? जान्ने मान्छेलाई अब
अरू नि केही नै निचान राखेको अब मेरो सपना छ भन्ने हुन्थ्यो। मेरो सपना केही नै छैन हेर्नु। तिनी पनि मेरा बालबच्चाहरूले सुख शान्ति पाउनु उनको आत्माले त्यति नै हो। बालबच्चाले सुख शान्ति पाउन् भन्ने हो तपाईँको होइन। जुन तपाईँका ती कुरा चाहिँ छोडिदिनु पर्ने थियो होइन, ती बालबच्चा भए मात्रै छोडिदिएको भए धेरै राम्रो हुन्थ्यो। तपाईँ ती बालबच्चालाई हेरेर बस्न सक्नुहुन्थ्यो। तर भने आफू जानुभयो तर तपाईँको छोराछोरी लिएर जानुभयो। के भन्नुहुन्छ, निर्दयी अथवा धोकेबाज? अब धोकेबाज हो सर। उसले मेरो माया नगरे पनि बालबच्चाको माया गरिदियो भने हुन्थ्यो। अब धोकेबाज त भनौँ, धोकेबाज उहाँ निष्ठुरी मान्छे हो छ, मन नभएको मान्छे हो छ। हेर्नु यत्नसम्म साथमा बच्न लेखा रहेछ। अहिले यो समय यो उमेरमा आएर ताकि जीवन अन्त्य हुनु भने कहिले सोच्नु भएको थियो? सोचेको हाम्रो यो जिन्दगी चाहिँ यहीँनिर चाहिँ अन्त्य होला भनेर सोचेको थिएन सर। तपाईँले चाहिँ आफ्नो आत्मबल बढाउनु होला। तपाईँको श्रीमतीले जुन निर्णय लिनुभयो त्यो कुरा लाई चाहिँ अब होइन कसरी चाहिँ एउटा माहौल बनाउन सकिन्छ त्यो कुरालाई चाहिँ सामना गर्नु होला। ताकि तपाईँको जुन घटना घट्यो यदि तपाईँलाई त्यस्तो शङ्कास्पद लाग्थ्यो भने पनि त्यो विषय बाहिरै जान्थ्यो होइन, छानबिन हुन्थ्यो। तर भने तपाईँले त्यस्तो शङ्कास्पद लाग्दैन, आफैले नै आत्महत्या गरे हो भन्नुहुन्छ भने राम्रोसँग आफ्नो चाहिँ ख्याल गरेर अगाडि बढ्नु होला। यही भन्छौँ हामी। हुन्छ सर।